नमस्कार राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको समाचारमा स्वागत छ म रेखा श्रेष्ठ प्रारम्भमा मुख्य समाचार एमसिसी विरुद्धको आन्दोलनप्रति एमाले अध्यक्ष ओली आक्रोशित सत्तारूढ गठबन्धनले कार्यकर्ता परिचालन गर्दै प्रहरीमाथि ढुङ्गा हान्न लगाएको आरोप एमसिसीको विपक्षमा मतदान गर्ने एकीकृत समाजवादीको निर्णय अन्य पार्टीहरूलाई पनि विपक्षमा मतदान गर्न वातावरण तयार पार्ने दावी साताको दोस्रो दिन नेप्से परिसूचक पच्चीस दशमलव चार एक अङ्कले वृद्धि एमसिसी सदनमा टेबल भएसँगै लगानीकर्ता जलविद्युत कम्पनीप्रति आकर्षित युक्रेन संकटका विषयमा शिखर सम्मेलन गर्न अमेरिका र रुस सहमत रुस आक्रमणको अन्तिम तयारीमा रहेको सीआईएको निष्कर्ष र नेपाल आइसिसी टी ट्वेन्टी विश्वकप ग्लोबल क्वालिफायरको सेमी फाइनल प्रवेश क्यानाडा आठ विकेटले पराजित सुरु गरौं एमाले अध्यक्ष ओलीको आक्रोश सम्बन्धी समाचारबाट प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन आफैले आफ्ना कार्यकर्ता परिचालन गरेर प्रहरीमाथि ढुङ्गा प्रहार गर्न लगाएको आरोप लगाउनु भएको छ अध्यक्ष ओलीले प्रहरीमाथि प्रदर्शनकारीहरूले ढुङ्गा प्रहार गर्दा पनि बाटो भत्काउँदा पनि केही नगर्न प्रहरीलाई किन आदेश दिएको भनेर गृहमन्त्री बालकृष्ण खाँडलाई प्रश्न समेत गर्नुभयो उहाँले सत्ताधारी गुटले आफ्ना कार्यकर्तालाई सड़कमा ढुङ्गा हान्न पठाएर दोहोरो चरित्र देखाएको बताउनुभयो अध्यक्ष ओलीले आन्दोलनको नाममा सड़कमा इट्टा हान्ने तोडफोड गर्ने तर केही पनि नगर्नु भनेर सत्तारूढ दलहरूले नै आदेश दिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो सत्ताधारी गुटले शासकहरूले नै नै सरकारवालाहरूले सडकमा ओलीले एमसीसी सम्झौता गर्ने त्यसलाई संसदमा टेबल माथि सडकमा आन्दोलन गर्नेहरूले विरोध समेत नगरेको चर्चा गर्दै आपत्ति जनाउनुभयो एमसीसी संसदमा टेबल गर्न समेत सत्तारूढ दलहरूले षड्यन्त्र गरेको अध्यक्ष ओलीको दावी थियो सडकमा पनि आफै हुने सदनमा पनि आफै हुने आफै सही गर्ने गर्ने आफै टेबल गरने। गरने टेबल सही गर्नेलाई गर्नेलाई सडकमा गर्नेहरूले कतै केही बोलेको तपाईँहरू केही अध्यक्ष ओलीले काजीकाल पाण्डे जस्ता पूर्वजहरूले नेपालको एकीकरणमा महत्वपूर्ण योगदान दिएको उल्लेख गर्दै उहाँहरूको बुद्धि विश्लेषण बहादुरी र वीरताको सदा सम्मान गर्ने बताउनु भयो सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन नटुट्ने बताउनु भएको छ सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा पुग्नुभएका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलसँगको भेटपछि अध्यक्ष दाहालले सत्ता गठबन्धन नटुट्ने र एमसीसी प्रक्रियाबाट टुङ्गिने बताउनु भएको हो बैठकमा वरिष्ठ नेता पौडेलले एमसीसीको समस्या समाधान गर्न र गठबन्धन बचाउन आग्रह गरेको पनि अध्यक्ष नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग समसामयिक राजनैतिक परिस्थितिको विषयमा छलफल गर्नुभएको छ स्थित जनता समाजवादी पार्टीको संसदीय दलको कार्यालयमा अध्यक्ष यादवसँग भेटवार्ता गर्नुभएको हो उहाँले भेटमा एमसीसी सम्झौताको विषयमा कुराकानी गरेको बताउनुभयो एमसीसीको समस्या जटिल रूपमा आएको भन्दै उहाँले भेटवार्ताको क्रममा एमसीसीको कारण देशको अन्तर्राष्ट्रिय सम्बन्ध र नेपालको विकासको भविष्य के हुन्छ भन्ने विषयमा कुराकानी गरिएको उल्लेख गर्नुभयो एमसिसीको सम्बन्धमा जसपा अध्यक्ष यादवसँग सैद्धान्तिक मतभेद नदेखिएको उहाँको भनाइ छ अध्यक्ष यादवले फागुन तेह्र गते पार्टीको बैठक राखेर रा, बारे निर्णय लिने बताउनु भएको उहाँले जानकारी दिनुभयो वरिष्ठ नेता पौडेलले एमसिसी सम्झौता संसदमा पेश भइसकेको सन्दर्भमा यसको निकासका लागि नेकपा एमाले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरूसँग पनि कुरा गर्ने बताउनुभयो उहाँले देशमा सङ्कट नगहिरोस् भन्नका लागि आफू प्रयत्नशील रहेको बताउनुभयो उहाँले एमसिसी परियोजना नेपालको गरिबी अन्त्यका लागि अमेरिकी सरकारले गरेको सहयोग भएको बताउनुभयो अमेरिकी सरकारले नेपालको गरिबीको अन्तको लागि नेपालको विद्युत सप्लाई विद्युतलाई मार्केटमा लगेर बेच्नको लागि एउटा प्रसारण लाइन बनाइदिई एमसिसीले विद्युत र सड़क मार्फत नेपालको गरिबी हटाउन मद्दत पुर्याउने उहाँको भनाइ छ एमसिसी सम्झौताको विषय अब सडकबाट नभई संसदमा छलफल हुने उहाँले बताउनुभयो राष्ट्रको ध्यान संसदतर्फ केन्द्रित भएको उहाँले उल्लेख गर्नुभयो सत्तारूढ़ दल नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले एमसीसीको विपक्षमा रहने निर्णय गरेको छ पार्टीको सचिवालयको बैठकले संसदमा टेबल भएको एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाले संसदमा पेश भएको एमसीसीको विपक्षमा पार्टीले मतदान गर्ने र विपक्षमा मतदान गर्ने वातावरण अन्य पार्टीहरूलाई पनि तयार गर्ने बताउनुभयो उहाँले सरकारमा बस्ने वा नबस्ने भन्ने कुरा समयले निर्धारण गर्ने पनि बताउनु भयो जुन छ संसदमा यसका विपक्षमा मतदान गर्ने र विपक्षमा मतदान गर्नको निम्ति वातावरण निर्माण गर्ने दुवै काममा हामी लाग्नेछौँ यो सरकारमा बस्ने र बाहिर निक्लिने कुरा समयले निर्धारण गर्छ एमसिसी पास गर्ने पक्षमा हाम्रो पार्टी लाग्दैन यही कुरा बुझ्नु सबभन्दा राम्रो हो प्रवक्ता खतिओडाले सरकारमा जान पार्टीको राष्ट्रिय आवश्यकता भएको पनि बताउनुभयो हामी समाचारको समाचार निरन्तरतामा छौं अब समाचार उपराष्ट्रपति नन्दबहादुर पुनले एमसीसी सम्झौताको सम्बन्धमा राष्ट्रिय सहमतिमा मात्र अगाडि बढ़ाउनुपर्ने बताउनु भएको छ अन्तर्राष्ट्रिय मातृभाषा दिवस दुई हजार बाइसका उपलक्ष्यमा नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको मातृभाषा राष्ट्रिय कविता महोत्सव दुई हजार अठहत्तरलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले एमसीसी शब्द उच्चारण नगरी यसमा राष्ट्रिय सहमति आवश्यक रहेको धारणा राख्नु भएको हो उहाँले देशमा राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूमा मतभिन्नता प्रकट भइरहेको भन्दै दुर्गामी महत्वको विषयमा राष्ट्रिय सहमति नभएको सहमति हुँदा राम्रो हुने बताउनु भयो राष्ट्रिय सहमति नभएको अवस्थामा राजनीतिक द्वन्द्वको खतरा हुने उहाँले उल्लेख गर्नुभयो अहिले देशभित्र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयहरूमा छलफल र मत भिन्नताहरू प्रकट भइरहेका छन् दुर्गामी महत्त्व राख्ने राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयमा राष्ट्रिय सहमति हुँदा राम्रो हुन्छ सहमति नहुँदा यसले यसले पैदा हुन सक्ने खतरा हुन्छ र देशलाई राम्रो गर्दैन उपराष्ट्रपति पुनले मातृभाषालाई सरकारी कामकाजको भाषा बनाउनु पर्नेमा जोड़ दिनुभयो भाषा आयोगले सिफारिश गरे अनुसार सम्बन्धित प्रदेशहरूमा मातृभाषा सेवा दिन ढिलाइ नगर्न उहाँले ध्यान आकर्षण गराउनु भएको छ स्थानीय तहले मातृभाषामा पठन व्यवस्था गर्नुपर्नेमा उहाँले जोड़ दिनुभयो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले देश ठग्नेहरूलाई एक साताभित्र कार्यवाहीको दायरामा ल्याउने बताउनु भएको छ नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको मातृभाषा राष्ट्रिय कविता महोत्सवमा मन्त्री आलेले एक साताभित्रमा देशलाई ठग्नेहरूका विरूद्धमा कडा कदम चाल्न लागेको बताउनु भएको हो उहले आजसम्म देशलाई ठग्नेहरूको विरुद्धमा आफूले गरेका काम ट्रेलर मात्र भएको उल्लेख गर्दै एकसाथा भित्र पूरा फिल्म देखिने गरी काम गर्ने बताउनुभयो। जति पनि मैले कामको थाली लिएको छु मात्र भूमिकालाई साची राखिनु म भन्न चाहन्छु। विभिन्न तत्त्व हुँदै आउँछ त्यसलाई ठेकान लगाउने काम मैले गर्दै आएको छु यो काम यो मात्रै अब तपाईँहरू एक शाखाभित्र पुरा फिल्म पर्दामा देख्दै मन्त्री आलेले विगतका सरकारले गरेका फोहोरका डङ्गुर हटाउन आफू लागि परिरहेको बताउनुभयो उहाँले हालै सार्वजनिक भएको अडियो टेपको सन्दर्भमा आफूले बोल्दाखेरि तलमाथि पर्न गएको स्वीकार गर्नुभयो उहाँले सो अडियो पूर्ण सत्य नभएको प्रष्टीकरण दिनुभयो

मन्त्री आलेले आफूमा जनजातिको छोरा भएका कारणले भाषा संस्कृतिमा कमी भए पनि आत्मा पवित्र रहेको बताउनुभयो हामी समाचारको समाचार निरन्तरतामा छौं अब समाचार। नेपालको शिक्षा क्षेत्रमा निरन्तर आक्रमण भइरहेको शिक्षाविदहरूले बताउनु भएको छ त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि भइरहेको तालाबन्दीबारे विज्ञहरूसँग गरेको छलफलमा देशलाई बिगार्न शिक्षामाथि आक्रमण भइरहेको बताउनु भएको हो छलफलमा लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति तथा प्राध्यापक त्रिरत्न मानन्धरले त्रिभुवन विश्वविद्यालयको समस्या तालाबन्दीबाट नहुने बताउनुभयो उहाँले पछिल्लो समयमा विश्वविद्यालयमा भइरहेका घटनाक्रमका कारण आफू त्रिवीको प्राध्यापक हुँ भन्न पनि आत्मग्लानी हुने गरेको बताउनु भयो अब गएर त्रिभुवन विश्वविद्यालयको प्राध्यापक भन्दाखेरि पनि अलिकति आत्मज्ञानी हुन्छ कि भन्ने किसिमको पनि सोच कहिलेकाहीँ आउँदो रहेछ त्यस्तै प्राध्यापक राजकुमार पोखरेलले ताला लगाएर कुनै पनि समस्या समाधान नहुने भन्दै पदाधिकारी र विद्यार्थीहरूले छलफल र सम्वादबाट नै समस्याको समाधान खोज्नुपर्ने बताउनुभयो उहाँले कतिपय बेलामा विद्यार्थीहरूले विषय एक तर माग अर्को हुने गरेको पनि उल्लेख गर्नुभयो प्राध्यापक पोखरेलले कुनै पनि देशलाई बिगार्न सबैभन्दा पहिला देशको शिक्षामा आक्रमण हुने गरेको र अहिलेको परिवेशमा नेपालमा शिक्षामाथि नै आक्रमण भइरहेको बताउनुभयो उहाँले विद्यालयहरू राजनैतिक पार्टीहरूको षड्यन्त्र गर्ने ठाउँ नभएको भन्दै राजनीतिक गुट र रा पार्टीहरूलाई शिक्षामा असर पार्न दिनबाट रोक्न सक्नुपर्ने बताउनुभयो सबभन्दा पहिला देशको शिक्षा अहिले हाम्रो विश्वविद्यालयमाथि आक्रमण भएको छ त्यो आक्रमण चाहिँ यो शिक्षा बिगार्नैका लागि हो गएर ताला लाउने होइन त्यसलाई काम गर्न नदिने होइन त्यसलाई अप्ठ्यारो पार्ने होइन त्यहाँभित्र राजनीतिक षड्यन्त्र फेरि राजनीतिक पार्टीहरूको राजनीतिक गुटहरूको षड्यन्त्र त्यहाँ गर्ने ठाउँ होइन त्यो गर्न हुँदैन प्राध्यापक डम्बर चेम्जोङले नेपाली समाजमा विश्वविद्यालय र उच्च शिक्षाको बारेमा ऐतिहासिक र राजनैतिक बुझाइको अभाव रहेको उल्लेख गर्नुभयो उहाँले देश संघीयतामा गएको भने पनि भागबण्डामा केन्द्रित हुँदा शिक्षामा समस्या थपिएको बताउनुभयो उहाँले हरेक प्रदेशमा सरकारले एक प्रदेश एकवटा -एक विश्वविद्यालय खोल्नुपर्ने माग राख्नुभयो विश्वविद्यालय के हो र शिक्षा भनेको के हो उच्च शिक्षा भनेको के हो भन्ने सवालमा नेपालमै ऐतिहासिक राजनीतिक रूपमै बुझाइको अभाव छ हामी भागभन्डा खोज्ने बहुत धेरै मान्छेहरू छौँ त्यसो हुँदा हामीले यो त्रिभुवन विश्वविद्यालयलाई किर्तिपुरको पेरि फेरिको मात्रैलाई एउटा विश्वविद्यालय बनाएर अरू सातवटा बनाइदिनु भयो भने त जाली झेली खान मन गर्नेलाई त त्यहाँ म्यानेज गर्न सकियो प्राध्यापक चेमजोङले विश्वविद्यालय अहिले जागिर खाने थलो मात्रै भएको र त्रिवीमा धेरै विद्यार्थी बनाएर विश्वको र्याङ्किङमा जाने लोभका कारण शिक्षाको विकासमा ध्यान दिन नसकेको बताउनुभयो शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अंकले उकालो लागेको छ नेप्से परिसूचक पच्चिस दशमलव चार एक अङ्कले उकालो लागेर दुई हजार सात सय अठार दशमलव पाँच एकमा पुगेको छ यस्तै ठूला कम्पनीको शेयर कारोबार मापक सेन्सिटिभ परिसूचक पाँच दशमलव एक पाँच अङ्कले उकालो लागेर पाँच सय अठार दशमलव उनासीमा पुगेको छ नेप्सेमा दोहोरो अङ्कले वृद्धि भए पनि कारोबार रकम भनी सकेन कुल दुई सय चौबिस कम्पनीको उन्चास लाख बाहन्न हजार आठ सय उनासी किता सेयर दुई अर्ब उनासे करोड छ रुपियाँ बराबरको कारोबार भएको छ कारोबार भएका तेह्र उपसमूहको सेयर मूल्यमा वृद्धि भएको छ नेप्सेका अनुसार बैंकिङ सोह्र दशमलव दुई आठ व्यापार आठ दशमलव शून्य पाँच होटल तथा पर्यटन चौतिस दशमलव आठ चार विकास बैङ्क बाइस दशमलव आठ दुई जलविद्युत बहत्तर दशमलव तिन नौ वित्त सत्ताइस दशमलव दुई चार निर्जीवन बीमा उन्चालिस दशमलव शून्य दुई उत्पादन छैसठी दशमलव दुई आठ अन्य उन्तिस दशमलव दुई एक बाह्र दशमलव दुई सात जीवन बीमा उन्नाइस दशमलव एक नौ सामूहिक लगानीको शून्य दशमलव शून्य चार र लगानी एक दशमलव एक अङ्कले उकालो लागेको छ सोमबारको कारोबारपछि बजार पुँजीकरण रु अडतिस खर्ब पचास अर्ब सडचालिस करोड चौवालिस लाख बयासी हजार तिन सय एक बराबर पुगेको छ नेपाल दूरसञ्चार कम्पनी शीर्ष स्थानमा छ सो कम्पनीको रु छब्बिस करोड पचास लाख तेह्र हजार पाँच सय साठी बराबरको कारोबार भएको छ यस्तै जीवन विकास लघुवित्त रु छब्बिस करोड तीन लाख तेइस हजार आठ सय पैँतालिस अरुण भ्याली हाइड्रो पावर रु दस करोड अठार लाख बाइस हजार सात सय बैसठी पावर कम्पनी रु नौ करोड पचास लाख सडचालिस हजार र नेसनल हाइड्रो पावर रु आठ करोड छप्पन्न लाख त्रिहत्तर हजार चार सय चालिस बराबरको कारोबार भई शीर्ष भित्र पर्न सफल भएको छ युनाइटेड इदिमर्दे हाइड्रो पावरको सेयर मूल्यमा दस प्रतिशतले वृद्धि भई सकारात्मक सर्किट लागेको छ गुरास लघुवित्त वित्त नौ दशमलव छ पाँच नेपाल हाइड्रो डेभलपर सात दशमलव एक नौ बुद्धभूमि नेपाल हाइड्रो पावर छ दशमलव सात दुई र साहस ऊर्जाका लगानीकर्ताले छ दशमलव एक दुई प्रतिशतले कमाएको छ यस्तै नोबिल बैङ्कको ऋण पत्र एक दशमलव नौ पाँच गरिमा विकास लघुवित्त वित्त एक दशमलव पाँच छ कर्पोरेट डेभलपमेन्ट बैङ्क एक दशमलव चार नौ र मन्जुश्री फाइनान्सको ऋण पत्रका लगानीकर्ताले एक दशमलव दुई आठ प्रतिशतले गुमाएको छ पछिल्लो एक वर्षमा पेट्रोल र डिजेलको मूल्य प्रति लिटर एकतिस रुपियाँले बढेको छ अन्तर्राष्ट्रिय बजारमा लगातार इन्धनको मूल्य बढेपछि त्यसको असर नेपालीमा परेको हो नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा नै मूल्य बढेर आएको भन्दै विगत एक वर्षदेखि लगातार मूल्य बढ़ाइरहेको छ नेपाल आयल निगमको लगातारको मूल्य वृद्धिसँगै त्यसको असर सबै क्षेत्रमा परेको छ निगमले अघिल्लो वर्ष दुई हजार सतहत्तर फागुन चारमा पेट्रोल प्रतिलिटर एक सय चौध रुपियाँ रहेकोमा अहिले बढेर एक सय पैंतालिस रुपियाँ पुर्याएको छ त्यस्तै सो अवधिमा डिजेल प्रति लिटर सन्तानब्बे रूपियाँले बढेर एक सय अठाइस पुगेको छ नेपाल आयल निगमले एक वर्षको अवधिमा पेट्रोल र डिजेलको मूल्य प्रति लिटर एकतीस रूपियाँ बढ़ाएको छ अघिल्लो वर्ष दुई हजार सतहत्तर फागुन पहिलो साता पेट्रोल प्रति लिटर एक सय चौध रुपियाँ रहेकोमा अहिले पेट्रोलको मूल्य एक सय पैंतालिस रुपियाँ पुगेको छ डिजेल मटेरियल तथा खाना पकाउने ग्यासको मूल्य पनि उस्तै छ त्यसको असर आम उपभोक्ताको दैनिकीमा परेको छ तर पनि राजनैतिक नेतृत्व मूल्यवृद्धि अथवा नागरिकको परिमर्काप्रति उदासीन छ इन्धनको व्यापार बजार र मूल्यमा मनमानी गरिरहेको सरकारले नियन्त्रण गर्न नसकेको मूल्य वृद्धिले नागरिकको दैनिकीमा कस्तो असर परेको छ त हेरौं सर्वसाधारणको भनाई जस्ताको तस्तै राजनीतिक दलहरू त यो सबै यिनीहरू एक आपसमा त कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने पारामा छन् यिनीहरू सबै कुराहरू यिनीहरूले अब एउटाले अर्कोलाई दोष लाउने विरोध गरे जस्तो गर्ने मात्रै छन् अनि सर्वसाधारणले दुःख पाउने देशकै अवस्था लथालिङ्ग छ अब एकै महिनामा अब, एक अब तिन पटक चार पटक यो मूल्य वृद्धि हुन्छ अनि सर्वसाधारण त मार परेकै छ पेट्रोलियम पदार्थको कुरामा कु समस्या त धेरै ठुलो नै छ अब तर पनि के गर्नु समस्या ठुलो छ भनेर हामी चुप रहने नै भएन हाम्रो आफ्नो व्यवसाय हाम्रो आफ्नो अब दैनिकीहरू त चलाउनै पर्ने हुन्छ त्यो भएको कारणले गर्दाखेरि अब हामी दुःखमा त छौँ तर हामीले गर्न सक्ने केही के। पनि छैन क्या उहाँहरू किन चुप छ भन्ने कुरामा त हामी केही बोल्ने कुरा नै होइन तर हामीमा प्रभाव परेको कुरा चाहिँ त्यो साँचो कुरा नै पछिल्लो समयमा बढ्न पनि एकदम हुन त अलिकति जस्टिफिकेसन दिन त खोजिरहेछन् इन्टरनेसनल मार्केटमै बढेको छ भनिरहेछन् त्यही पनि अब एक महिनाभित्र दुई तिनचोटि तिन तिन रुपियाँको दरले बढ्नु भनेको त्यो आफैमा अलिकति हास्यास्पद कुरा पनि हो त्यो चाहिँ व्यवस्थापनको कमजोरी नै भन्छु है म मा। माथिको लडाइँ गरेर बसेका छन् तल मार जनता परेका छन् तपाईँ हामी सबै सम्पूर्ण नेपाली जनता मार परे यही हो कति कतिमा किनेर ल्याएको छ एक सय पैँतालिस रुपियाँ लिइरहेको छ एक लिटर पेट्रोलको घ त्यही पनि घाटाउँछ सधैँ कु कराउँछ यो तलदेखि उनीहरूको संस्थानको तलदेखि माथिसम्म पुर्याउने मन्त्रीहरू सबै भागभन्दा पुर्याउँदाखेरि यो घाटा गएको अहिले महँगी भइरहेको छ सबैलाई समस्या छ अनि सरकार चाहिँ अब चुब लाएर बसिरहेको छ यस्तो काम चाहिँ अब सरकार नै सब भ्रष्ट छ चा, भ्रष्टाचारी नै हो यिनीहरू आफ्नो स्वार्थ आफ्नो व्यक्तिगत लाभको लागि जे पनि गरिरहेको छन् राजनीतिक दलहरूले त्यो मेन त त्यो त्यहाँको स्टाफ हुन्छ नि स्टाफ स्टाफले ते खाने जुन भत्ता हटाउनु पर्यो होइन अनि त्यसपछि तपाईँको ट्याक्स घटाउनु पऱ्यो ट्याक्स बढी भयो भत्ता र ट्याक्स घटाएपछि अनि डेली अब त्यो कति नेपालको लागि कति तेल आएको त्यो कहाँ बिग्यो कसरी बिग्यो त्यो हामीले त त्यस्तै त्यस्तो लिएको छैन नि त हामीले त पैसा तिरेर लिएको हो नि त हामी जनताले त पैसा तिरेर लिएको छ नि त त्यति छ हामीलाई दिएको छैन नि त्यो पैसा कहाँ गयो त त्यो पैसा हिसाब हुनु त्यो हरेक चिजको वृद्धि हुन्छ नि त त्यो त मार जनताले खेप्ने हो नि त भोगेन भन्नुहोस् त अब त्यो अनुसारको मान्छेहरूको स्यालेरी बढाए हुँदैन होइन दिए हुँदैन हो नि त अनि त्यो अनुसार त मान्छेलाई त गाह्रो हुन्छ अब खेलकुद समाचार नेपाल आइसिसी टी ट्वेन्टी विश्वकप ग्लोबल क्वालिफायरको सेमी फाइनल प्रवेश गरेको छ अन्तिम खेलमा क्यानाडालाई आठ विकेटले पराजित गर्दै नेपाल समूह बीबाट सेमी फाइनलमा पुगेको हो फाइनल प्रवेशका लागि नेपालले युएसँग खेल्ने भएको छ युए समूह एबाट उपविजेताका रूपमा सेमी फाइनलमा पुगेको हो दोस्रो सेमी फाइनल खेल ओमान र बीच हुनेछ क्यानाडा समूह बीबाट बाहिरिदा फिलिपिन्समाथि दस विकेटको जितसँगै ओमान चार अङ्कसहित उपविजेताका रूपमा सेमी फाइनलमा पुगेको हो सेमी फाइनल पुगेको अर्को टीम आयरल्याण्ड समूह एकको विजेता हो दुवै सेमी फाइनल खेल मंगलबार हुनेछ क्यानाडाले दिएको एक्कासी रनको लक्ष्य नेपालले चौध दशमलव एक ओभरमा दुई विकेट गुमाएर भेट्टायो नेपालका लागि ओपनर कुशल भुर्तेले सर्वाधिक चौतिस रन बनाउनु भयो उहाँले दिपेन्द्र सिंह एरीसँग मिलेर तेस्रो विकेटका लागि उनासाठी रनको अभिजित साझेदारी गर्नुभयो दिपेन्द्रले सत्ताइस रनको योगदान गर्नुभयो कुशलले अघिल्लो खेलमा फिलिपिन्स विरुद्ध एक सय चार रनको अभिजित शतकीय पारी खेल्नु भएको थियो तीन दशमलव छ ओभरमा ओपनर आसिफ व्यक्तिगत सत्र रनमा आउट भएपछि आएका कुशल मल्लले रनको खाता नै नखोली आउट हुनुभयो बलिङतर्फ क्यानडाका कलिम साना र सलमान नजरले एक एक विकेट लिनुभयो टस जितेर पहिले ब्याटिङ गरेको क्यानडा पन्ध्र ओभरमा अल आउट हुँदै अस्सी रनमा सीमित भएको थियो क्यानाडालाई सस्तैमा समेट्न कप्तान सन्दीप लामिछानेले तीन विकेट लिएसँगै कमलसिंह ऐरी र अविनाश बोहराले दुई दुई तथा कुशल मल्लले एक विकेट लिनुभएको थियो नेपालस्थित पाकिस्तानी दूतावासको आयोजनामा फागुन अठारौ गतेबाट सातौं संस्करणको नेपाल पाकिस्तान फ्रेण्डसिप ट्वेन्टी ट्वेन्टी क्रिकेट प्रतियोगिता हुने भएको छ पाकिस्तान दूतावासले पत्रकार सम्मेलन गर्दै बाह्र टोलीलाई समावेश गर्दै प्रतियोगिता यही फागुन अठारदेखि छब्बीस गतेसम्म सञ्चालन गर्ने जनाएको हो लीग कम नकआउटका आधारमा खेलाइने प्रतियोगितामा आयोजकले सहभागी बाह्र टोलीलाई चार समूह विभाजन गरी सञ्चालन गर्ने जनाएको छ जस अन्तर्गत समूह एमा पाकिस्तान दूतावास क्रिकेट क्लब एचके क्रिकेट क्लब र लायन क्रिकेट क्लब रहेका छन् समूह बीमा स्टार क्रिकेट एकाडेमी बाल पार्क एकाडेमी तथा जीएचसीए समावेश छन् यस्तै समूह सीमा आरएस विद्यापीठ एकाडेमी एन्जल्स हार्ट एकाडेमी र क्रिकेट एक... एक्सिलेन्स सेन्टर तथा समूह डीमा स्कूल अफ क्रिकेट बालवाटार क्रिकेट क्लब तथा नेक्सस क्रिकेट एकाडेमी रहेका छन् चार समूहका विजेताहरू सेमी फाइनल प्रवेश गर्नेछन् प्रतियोगिता दुई मुलुक बीचको सम्बन्ध तथा दुई देशका खेलप्रेमी बीचको सम्बन्धलाई अझ सुमधुर बनाउने उद्देश्यका साथ सो खेल प्रतियोगिता आयोजना गरिएको नेपालका लागि पाकिस्तानी राजदूत सयद हैदर शाहले बताउनुभयो यस्तै नेपालको तर्फबाट एकाडेमीको प्रतिनिधित्व गरेको नेपाल, नेपाल क्रिकेट टिमका पूर्व कप्तान तथा क्रिकेट एक्सिलेन्स सेन्टरका संस्थापक पारस खड्काले प्रतियोगितामा युवा क्रिकेटले अनुभव सङ्घाल्ने मौका भएको बताउनुभयो धुम्बारास्थित पाकिस्तानी दूतावासको क्रिकेट मैदानमा हुने प्रतियोगिताको विजेताले प्राप्त गर्ने ट्रफी पनि पत्रकार सम्मेलनमा सार्वजनिक पनि गरिएको थियो नौ दिनसम्म सञ्चालन हुने प्रतियोगिताको उद्घाटन खेल पाकिस्तान दूतावासले एचके क्रिकेट क्लब विरूद्ध खेल्ने तालिका रहेको छ अब मौसम सम्बन्धी जानकारी प्रदेश एक बागमती प्रदेश तथा गण्डकी प्रदेशका भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ देशका उच्च पहाड़ी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ एमसीसी विरुद्धको आन्दोलनप्रति एमाले अध्यक्ष ओली आक्रोशित सत्तारूढ़ गठबन्धनले कार्यकर्ता परिचालन गर्दै प्रहरीमाथि ढुङ्गा हान्न लगाएको आरोप एमसिसीको विपक्षमा मतदान गर्ने एकीकृत समाजवादीको निर्णय अन्य पार्टीहरूलाई पनि विपक्षमा मतदान गर्न वातावरण तयार पार्ने दावी साताको दोस्रो दिन नेप्से परिसूचक पच्चीस दशमलव चार एक अङ्कले वृद्धि एमसिसी सदनमा टेबल भएसँगै लगानीकर्ता जलविद्युत कम्पनीप्रति आकर्षित युक्रेन संकटका विषयमा शिखर सम्मेलन गर्न अमेरिका र रुस सहमत रुस आक्रमणको अन्तिम तयारीमा रहेको सिआईएको निष्कर्ष र नेपाल आइसिसी टी ट्वेन्टी विश्वकप ग्लोबल क्वालिफायरको सेमिफाइनल प्रवेश क्यानाडा आठ विकेटले पराजित राष्ट्र राष्ट्रियता सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै हेर्दै रहनुहोला बागमती टेलिभिजन नमस्कार